आज हामी अल्डिहाइड एन्ड किटोन च्याप्टर पढ्न गइरहेछौँ। अल्डिहाइड एन्ड किटोनलाई एज अ जेनरली कार्बोनाइल कम्पाउन्ड पनि भनिन्छ। कार्बोनाइल कम्पाउन्ड भनेको के हो? कार्बन एटम ह्याभिङ बन्ड विथ अक्सिजन। यो कार्बनले दुईटा बन्ड अक्सिजनसँग बनाएको छ भने इट इज जेनरली कल्ड एज कार्बोनाइल ग्रुप। यो हाम्रो कार्बोनाइल ग्रुप हो। So here this is carbonyl group. Here the carbon and oxygen double bonded group is called carbonyl group. अब यो कार्बोनल ग्रुपमा दुईटा एटम छ। कुन कुन? एउटा कार्बन एटम, अर्को अक्सिजन एटम। अब हेरौँ कार्बोनाइल कार्बन भनेको के हो एन्ड कार्बोनाइल अक्सिजन भनेको के हो। सो डिकार्बन जस्तै कि सी डबल बन्ड ओ, यहाँ जुन हाम्रो कार्बन छ त्यसलाई हामीले कार्बोनाइल कार्बन भन्छौँ। Whereas this oxygen is called as carbonyl oxygen. अब कुरा गरौँ अल्डिहाइड एन्ड किटोनको। सो यो कार्बोनाइल ग्रुपले, यो जुन हाम्रो कार्बोनाइल ग्रुप छ, यो कार्बोनाइल ग्रुपसँग अब केही कुरा यो कार्बनले बनाउने भनेको चारवटा बन्ड हो, 4 बन्ड्स। सो दुईटा बन्ड बनाउने योसँग क्षमता छ। सो अब यो दुईटा बन्ड के बनाएको छ, कुन अल्काइल ग्रुपसँग कि त कुनै हाइड्रोजनसँग बनाएको छ, त्यसकै बेसिसमा हामीले अल्डिहाइड एन्ड किटोनलाई छुट्याएको छौँ। सो अब हेरौँ अल्डिहाइड। इट इज अल्डिहाइड्स। अल्डिहाइडमा के हुन्छ भने एउटा कार्बोनाइल ग्रुप, हियर one side of carbon is attached with hydrogen and the next side is attached with alkyl group. So this is called as aldehydes. अब यसको ल्याङ्ग्वेज हेऱ्यो भने इन अल्डिहाइड्स कार्बोनाइल कार्बन इज डाइरेक्टली बन्डेड टु वान अल्काइल ग्रुप। यो कार्बन जुन छ यो डाइरेक्टली एउटा अल्काइल ग्रुपसँग अट्याच भएरै आएको हुन्छ टु बी अ अल्डिहाइड एन्ड वान इज विथ हाइड्रोजन एक्सेप्ट इन फर्मल्डिहाइड। फर्मल्डिहाइड छ विच इज द सिम्पलेस्ट अल्डिहाइड जुनमा दुवैतिर हाइड्रोजन मात्रै हुन्छ। इट इज HCH। यो मात्र एउटा यस्तो अल्डिहाइड हो जुनमा अल्काइल ग्रुप अट्याच भएर आएको हुँदैन। अरूमा सबमा अल्काइल कि त अराइल ग्रुप एराइल ग्रुप आएको छ, द्याट इज बेन्जिन रिङ आएको छ भने वी क्यान से दिस एज बेन्जल्डिहाइड एन्ड यो दिस इज हाम्रो फर्मल्डिहाइड एन्ड दिस वान हियर CH3 ग्रुप इज अट्याच्ड विथ C, सो इट इज एसिटल्डिहाइड। अनि यो हाम्रो मिथानल एन्ड इथानल, यो हाम्रो त्यो IUPAC नेम हो। यो नेमिङको बारे हामीले नोमेनक्लेचर पढ्दाखेरि हामी डिस्कस गर्छौँ मजाले। नाउ किटोन। सो किटोनमा के छ भने किटोनमा पनि हाम्रो कार्बन हुन्छ, द्याट इज कार्बोनाइल ग्रुप। यो कार्बोनाइल ग्रुप हो। अब योसँग दुवैतिर अल्काइल ग्रुप नै अट्याच भएर आउँछ। इट मे बी सेम अर डिफ्रेन्ट, दुईटा सेम पनि हुनसक्छ। R डैश एन्ड R क्यान बी सेम अर डिफ्रेन्ट। यो दुईटा डिफ्रेन्ट छ भने हामीले यसलाई अनसिमेट्रिकल अर मिक्स्ड किटोन भन्छौँ। इफ दिस बोथ आर सिमिलर देन वी क्यान कल द्याट सिम्पल किटोन्स अर सिमेट्रिकल किटोन, जुन कि यहाँ हेर्न सक्नुहुन्छ क्लासिफिकेसनमा। अब इक्जाम्पल चाहिँ बेन्जोफेनोन, एसिटोफेनोन एन्ड एसिटोन। यो सबै कमन नेमिङ हो। यसको चाहिँ IUPAC नेम भनेको प्रोप्यानोन हो। प्रोपेनले 3टा कार्बन छ त्यो देखाउँछ, whereas ONE shows the functional group that is CO. अब जेनरली हामीसँग किटोनलाई दुईटा पार्टमा डिभाइड गरिएको छ। एउटा चाहिँ सिम्पल किटोन्स, अर्को भनेको मिक्स्ड किटोन्स। सिम्पल किटोन्सलाई सिमेट्रिकल किटोन पनि भनिन्छ, जसको बोथ अल्काइल ग्रुप आर सिमिलर, whereas in mixed ketone unsymmetrical ketone जुनमा both have different alkyl group. This is the example. हाम्रो यो कार्बोनाइल ग्रुप, यो CH3 and this CH3, these two are similar, so it is simple ketone or symmetrical ketones. यहाँ पनि दुवैतिर बेन्जिन रिङ नै छ, so it is
benzophenone, but in this case यो हाम्रो कार्बोनाइल ग्रुप here CH3 that is एउटा single कार्बन भएको ग्रुप here is double carbon that is त्यसलाई simply लेख्यो भने C2H5 so यो group and this group are dissimilar त्यही भएर यसलाई mixed ketone or unsymmetrical ketone भनिन्छ now nomenclature कुरा गरौँ nomenclature mainly describe about the naming of the organic compound naming of the organic compound nomenclature भनेको अब हामीले यसमा फर्स्टमा अल्डिहाइडको हेर्छौँ सो हामीले योभन्दा पहिलाहरूको च्याप्टरमा पनि हेरेका छौँ कि जेनरली द अर्ग्यानिक कम्पाउन्ड्स आर डिनोटेड बाई टु नेम्स one is common name the next one is IUPAC name so पहिला हेरौँ अल्डिहाइडको अल्डिहाइडमा के हुन्छ भने generally aldehydes are derived from the carboxylic acid that is called as for example formic acid this is of one carboxylic acid next one is acetic acid so for example these two are the carboxylic acid अब यो दुईटा कार्बोक्सिलिक एसिडबाटै डिराइभ भएर हाम्रो अल्डिहाइड आएको हुन्छ द्याट्स वाइ नेम पनि यसबाटै डिराइभ भएर लेखिन्छ जस्तै कि जुन कार्बोक्सिलिक एसिडमा आइसी हुन्छ टु बी क्लियर म चाहिँ हाइलाइट गरिदिन्छु दिस आइसी पोर्सन द्याट विल बी रिप्लेस्ड बाई अल्डिहाइड सो यसको नाम के हुन जान्छ फर्म एन्ड आइसी एसिडलाई हटाएर अल्डिहाइड जोड्ने भयो सो इट इज फर्मल्डिहाइड फर इक्जाम्पल एसिटिक एसिड के हुन जान्छ एसिटल डिहाइड यसरी हामीले कमन नेमिङ गर्छौँ अब हेर्न सक्नुहुन्छ for substituted aldehydes the position of substituents are indicated by letter alpha beta gamma etc अब कुन कार्बनसँग हाम्रो कुन कार्बन चाहिँ कार्बोनाइल ग्रुप हो जसले फङ्सनल ग्रुप डिनोट गर्छ त्यस आधारमा हामीले अल्फा बिटा एन्ड गामा एज अ प्रिफिक्स एड गर्न सक्छौँ for example the sick atom which is directly bonded to carbonyl carbon is called अल्फा कार्बन यो हामीले अल्फा कार्बन केलाई बिटा कार्बन कुन हो त्यो हामीले फर्स्ट च्याप्टरमा पनि कभर गरेका थियौँ सो जुन फङ्सनल ग्रुप हुन्छ फर इक्जाम्पल दिस इज अ फङ्सनल ग्रुप यसलाई रिकल गरौँ एकचोटि योसँग जुन कार्बन आउँछ द्याट इज कल्ड एज अल्फा कार्बन सो दिस टु आर अल्फा कार्बन्स वेयर यसपछि जुन आउने हो त्यो भनेको बिटा देन आफ्टर यसरी नै सो अन हेयर अल्सो दिस वान इज बिटा देन आफ्टर सो अन यसरी नै नेमिङ पनि गरिन्छ अब अघि मैले देखाइसकेको थिएँ फर्मिक एसिडलाई डिराइभ गरेर फर्मल्डिहाइड बनेको छ यो चाहिँ कार्बोक्सिलिक एसिड ग्रुप दिस वान इज हाम्रो अल्डिहाइड दिस इज फ्रम एसिटिक एसिड सो इट इज एसिटल्डिहाइड प्रोपियोनिक एसिड त्यहाँबाट डिराइभ भएर प्रोपियोन अल्डिहाइड जस्ट आइसी एन्ड एसिड यो चाहिँ रिप्लेस हुने हो अल्डिहाइडबाट त्यति चाहिँ याद राख्नु होला So this is from for more examples butyric acid, butyr aldehyde, valeric acid, valer aldehyde अब यहाँ चाहिँ अल्फा बिटा गामाहरू आउने हो किनभने यो अल्फा कार्बनमा सिएल ग्रुप अट्याच छ बिआर एन्ड नाइट्रो सो अब यो चाहिँ के आधारमा हामीले एरेन्ज गर्ने हो सो यस्तो केसमा हामीले अल्फाबेटिकल अर्डर हेर्नुपर्ने हुन्छ द्याट इज दिस वान इज क्लोरो दिस इज ब्रोमो एन्ड दिस इज नाइट्रो सो अब क्लोरोको सी क्लोरो अर्को ब्रोमो एन्ड नेक्स्ट वान इज नाइट्रो सो अल्फाबेटिकल अनुसार कुन पहिना आउल्यो सो दिस केम फर्स्ट दिस देन दिस यसको नाममा के हुने भयो अल्फा कार्बनमा यो छ बिटामा ब्रोमो छ सो बिटा ब्रोमो
then after hyphen, then alpha chloro according to alphabetical order, and then gamma nitro अनि पछि जुन भ्यालेरिक एसिडबाट भेलरल्डिहाइड आछ द्याट केम. यसरी हामीले यसरी हामीले कमन नेम गर्छौँ के को अल्डिहाइडको. अब चाहिँ आइयुपिएसी नेमको कुरा गरौँ. सो दे आर नेम्ड एज अल्क्यानल. हामीले आइयुपिएसीमा अल्डिहाइडलाई के भन्न सक्छौँ? अल्क्यानल. अब यो कसरी बनाएछ भने हाम्रो जुन जेनरल अल्केन हो, अल्केनबाट जुन अल्क छ, यो अल्कले नम्बर अफ कार्बन्स कतिवटा छ त्यो बुझाउँछ. जस्तै कि मिथेन, इथेन, यहाँको यो इथहरूले नम्बर अफ कार्बन्स इन अ अर्ग्यानिक ग्रुप त्यो देखाउँछ. एन्ड एएनईबाट हामीले ईलाई रिप्लेस गर्नुपर्छ. सो मिथ प्लस एएन विदाउट ई, एएन प्लस एएल यति जोडेपछि हाम्रो आइयुपिएसी नेम आउने हो. इट इज अल्क प्लस एएनई माइनस ई, द्याट इज सिम्पली एएन प्लस एएल. सो अब मिथेनमा हामीले ई हटाएर एन्ड एएल जोड्यो भने के बन्न जान्छ? द्याट इज मिथेन अल. द नेक्स्ट वान इज इथेन अल. दिज आर द एक्जाम्पल्स अफ आइयुपिएसी नेम. In this, for substituted aldehyde, position of substituents are indicated by number. अब in IUPAC system, if कुनै कार्बनसँग कुनै क्लोरो कि त ब्रोमो कि त नाइट्रो ग्रुपहरू अट्याच भएर आयो भने हामीले त्यसलाई अल्फाबेटिकल अनुसार होइन, त्यसलाई हामीले नम्बरिङ गर्छौँ. योभन्दा पहिला हामीले के गरेका थियौँ? अल्फा बिटा एन्ड गामा युज गरेका थियौँ टु रिप्रेजेन्ट द्याट. यसमा हामीले नम्बर युज गर्छौँ. And similarly, the numbering should be done that the carbonyl carbons should be given always number 1. हामीले जहिले पनि कार्बोनाइल ग्रुपलाई फर्स्ट दिन पर्छ. फर एक्जाम्पल दिस इज O, दिस इज 1 2. हामीले यताबाट नेमिङ कहिले गर्न पर्दैन, नम्बरिङ 1 2 3 4 यस्तो नम्बरिङ कहिले गर्न पर्दैन. हामीले जहिले इन दिस सेन्स द्याट इज दिस कार्बोनाइल ग्रुप सुड ह्याभ मिनिमम नम्बर द्याट इज 1. So here this is the example of methanol, ethanol, propanol. So these are the examples of aldehydes. Here is a butanol, pentanol. So simply 1 2 3 4 5 कार्बन भएर pentanol. So अब यहाँ चाहिँ फर एक्जाम्पल हामीले CH CH3 यो कार्बनसँग क्लोरो आएको छ. हेयर इज ब्रोमो, हेयर इज. यस्तो केसमा हामीले नम्बरिङ यहाँबाट 1 2 3 4 एन्ड 5. हामीलाई यति थाहा छ कि दिस इज पेन्टानल. इफ यो सबैबाट केही छैन भने इट इज सिम्पली अ पेन्टानल. अब यो सबै आइसकेपछि अगेन वी हेभ टु डु एट द्याट इज अल्फाबेटिकल अर्डर. अल्फाबेटिकल अर्डर याद राख्नु पर्यो. अनि सो द्याट अगेन ब्रोमो कम्स पहिला, देन क्लोरो, देन नाइट्रो. सो इट विल बी कल्ड एज ब्रोमो कुन नम्बरमा छ? 3. सो द्याट विल बी 3 ब्रोमो 2 क्लोरो 4 नाइट्रो, देन pentanol. So this is the way how we can name aldehydes. Aldehyde लाई नेमिङ यसरी गरिन्छ, त्यो हामीले बुझ्यौँ. अब नेक्स्ट टाइप अफ कार्बोनाइल ग्रुप द्याट इज किटोन. अब किटोनलाई कसरी नेमिङ गर्ने? सो सिमिलर वे हामीले किटोनलाई पनि दुई तरिकाले नेमिङ गर्न सक्छौँ. द फर्स्ट वान इज कमन नेम एन्ड द नेक्स्ट वान इज आइयुपिएसी नेम.
अब हामीले हेरेका थियौँ कि किटोनलाई दुईवटा भागमा डिभाइड गरिएको छ। वान इज सिम्पल द्याट इज सिमेट्रिकल किटोन एन्ड नेक्स्ट वान इज अनसिमेट्रिकल किटोन। हेरौँ, सिम्पली जुन सिम्पल किटोन्स छ त्यसमा दुईवटा अल्काइल ग्रुप सेम भएर आएको हुन्छ, सो द्याट क्यान बी कल्ड एज डाई अल्काइल और डाइएराइल किटोन। सो लास्टमा किटोन आउँछ नै, अगाडिमा बेन्जिन रिङ छ भने एराइल, इफ बेन्जिन रिङ छैन भने अल्काइल। फर एक्जाम्पल CH3, दिस अल्सो CH3, यसमा मिथाइल ग्रुप दुवैतिर अट्याच भएर आएको छ, सो इट इज सिम्पली कल्ड एज डाइ अल्काइल द्याट इज डाइमिथाइल किटोन। अल्काइललाई हामीले मिथाइलले रिप्लेस गर्ने हो, इट्स सिमिलर। अब यहाँ चाहिँ इथाइल छ, इट इज C2H5, डबल कार्बन भएको ग्रुप छ, द्याट वाइ इट इज कल्ड एज डाइइथाइल किटोन। इन द सेम सेन्स हियर इज बेन्जिन रिङ एट बोथ साइड, सो डाइफिनाइल किटोन्स। हामीले बेन्जिन रिङलाई फिनाइलले रिप्रेजेन्ट गर्छौँ, सो इट इज डाइफिनाइल किटोन्स। अब इफ अनसिमेट्रिकल किटोन छ भने when R and R dash are not similar, त्यति बेला के गर्ने, we can add both alkyls then after ketone. So त्यति बेला हामीले first alkyl, second alkyl, then after ketone. अब दुईटा अल्काइल छ भने कुन पहिला लेख्ने कुन पछि लेख्ने, सो यस्तो आयो भने हामीले जहिले पनि अल्फाबेटिकल अर्डर याद राख्नुपर्छ, लाइक इथाइल, मिथाइल, ब्युटाइल, प्रोपाइल। यस्तो आयो भने हामी जहिले पनि अल्फाबेटिकल अर्डरमा जान्छौँ। सो इन दिस इज मिथाइल ग्रुप, दिस इज इथाइल ग्रुप। अब यहाँ मिथ, दिस इज इथ, अल्फाबेटिकल वाइज हामीले इथाइल पहिला लेख्छौँ, देन आफ्टर मिथाइल लेख्छौँ, लास्टमा किटोन आउँछ। सेम हियर, दिस इज फिनाइल ग्रुप, दिस वान इज मिथाइल, पहिला मिथाइल आएर हामीले मिथाइल फिनाइल किटोन्स यसरी लेख्छौँ। अब यो कार्बनसँग अघि जस्तै अरू कुनै फङ्सनल ग्रुप द्याट इज क्लोरो ब्रोमो आइदियो भने के गर्ने, सो हामीले जहिले पनि कमन नेममा अल्फा बिटा गामा नै युज गर्छौँ टु रिप्रेजेन्ट द्याट, वेयरएज इन आइयुपिएसी हामी नम्बरिङ गर्छौँ। यहाँ एउटा इक्जाम्पल छ, सो हियर इज अल्फा बिटा, अब सेम हियर यो पनि अल्फा हो यो पनि बिटा हो, सो यु क्यान युज द्याट अल्फा ड्यास बिटा ड्यास टु डिस्टिङ्ग्विस कुन अल्फा एन्ड कुन बिटा छ। सो हामीसँग दुईवटा ब्रोमो छ, द्याट इज डाइब्रोमो, दुईवटा क्लोरो आएर डाइक्लोरो, एन्ड देन एन प्रोपाइल किटोन। अब यसको दुईटीको पोजिसन बिटा कमा बिटा ड्यास, अल्फा कमा अल्फा ड्यास, एन्ड डाइ एन प्रोपाइल किटोन। एन प्रोपाइल किटोन लेख्ने रिजन, यो जुन हाम्रो फङ्सनल ग्रुप छ यसको यो साइडतिर पनि प्रोपाइल ग्रुप, दिस अल्सो तीनवटा कार्बन भएर दिस अल्सो अ प्रोपाइल ग्रुप, सो बोथ साइड प्रोपाइल आएर हामी यसलाई डाइ प्रोपाइल किटोन भन्न सक्छौँ। नाउ आइयुपिएसी नेम, अब आइयुपिएसी नेममा हामीले किटोनलाई कसरी लेख्छौँ, सो हाम्रो जुन बेसिक हो अल्केन, फर इक्जाम्पल मिथेन, हामीलाई यति थाहा छ कि अल्क भनेको नम्बर अफ कार्बनबाट, अल्कले नम्बर अफ कार्बन कति छ त्यो डिनोट गर्छ। फर दिस वी युज मिथ, इथ, प्रोप, ब्युट एक्सेट्रा। सो अब हामीले यता अल्क लिन पर्यो, प्लस यो जुन एएनई छ जुनले नम्बर अफ बन्ड देखाउँछ, इएनई, एएनई, वाइएनई, सो त्यहाँबाट हामीले ईलाई हटाइदिनु पर्यो, एएन, द्याट विल बी एएन, एन्ड किटोनको लागि हाम्रो स्पेसल नेम भनेको ओएनई, इट केम्स एज अल्क्यानोन। यसलाई हामीले मिथेनलाई कन्भर्ट गऱ्यो भने त्यो के बन्न जान्छ, मिथेनोन। यो मैले जस्ट एउटा इक्जाम्पलको लागि भनेको छु, एक्चुअली मिथेनोन एक्जिस्ट नै गर्दैन।
सो सबसे सिम्पलेस्ट फर्म अफ किटोन इज प्रोप्यानोन। अब यसको पनि रिजन छ, बिकज हाम्रो जुन दिस इज द कार्बोनाइल ग्रुप। अब किटोन बन्नको लागि के गर्नु पर्यो, यतापट्टि एन्ड यतापट्टि बोथ साइड हामीलाई अल्काइल ग्रुप हुनै पर्यो। यता पनि सी एन्ड यता पनि सी दिएपछि नम्बर अफ टोटल कार्बन 3, सो इट क्यान नट फर्म मिथानोन एन्ड इथानोन। सो हाम्रो यसको फर्स्ट किटोन भनेको प्रोप्यानोन, देन आफ्टर ब्युटानोन, पेन्ट 3 on, पेन्टेन 2 on। सो जेनरली हामीसँग 4टा कार्बन और 4+, योभन्दा धेरै कार्बन आएपछि हामीले जेनरली नम्बरिङ सुरु गर्छौँ, द्याट इज एट विच पोजिसन द कार्बोनाइल ग्रुप इज। सो यताबाट हामीले 1 2 3 4 5, यताबाट 1 2 3 4 and 5। द्याट्स वाइ यु क्यान से कि थर्ड पोजिसनमै कार्बोनाइल ग्रुप आएको छ, द्याट्स वाइ इट इज कल्ड एज पेन्टेन 3 on। जहिले पनि सक्दो प्रयास गर्नुपर्छ कि हाम्रो यो नम्बरिङ स्मल रहोस्। द्याट्स वाइ यता हामीले यो साइडबाट काउन्ट गऱ्यो भने 1 2 3 4 5, सो सेकेन्ड पोजिसनमा कार्बोनाइल ग्रुप छ। त्यही इफ यताबाट काउन्ट गरिदियो भने 1 2 3 4 5, सो यो काउन्टिङमा हाम्रो यता 4 हुन पर्थ्यो, विच इज रङ। हामीले यताबाट काउन्टिङ कहिले गर्नु हुँदैन, जहिले हामी यसरी काउन्टिङ गर्नुपर्छ कि हाम्रो फङ्सनल ग्रुपलाई लोएस्ट नम्बर आओस्। दिस इज कल्ड 3 ब्रोमो ब्युटेन 2 अनि यो थर्ड पोजिसनमा ब्रोमो आएर 3 ब्रोमो ब्युटेन 2 अनि। सो द नेक्स्ट इक्जाम्पल इज 2 ब्रोमो पेन्टेन 3 अनि। यसमा हाम्रो नेमिङ गर्ने बेलामा यताबाट गर्ने कि उताबाट फरक पर्दैन फङ्सनल ग्रुपलाई, बट अर्को जुन बिआर ग्रुप आएको छ त्यसलाई फरक पर्ने भएर हामी यसलाई 1 2 3 4 5 यो अर्डरमा नम्बरिङ गर्छौँ। एन्ड फ्रम द्याट वी क्यान से इट इज 2 ब्रोमो पेन्टेन, फङ्सनल ग्रुपको नम्बरिङ 3 हो यानी। So this is all about the nomenclature of ketone। तो यो भिडियोमा हामीले के देख्यौँ, फर्स्टमा इन्ट्रोडक्सन अफ कार्बोनाइल ग्रुपमा के पर्छ, द्याट इज अल्डिहाइड एन्ड किटोन्स। त्यसपछि हामीले किटोनको टाइप्स हेऱ्यौँ, द्याट इज सिमेट्रिकल एन्ड अनसिमेट्रिकल किटोन्स। त्यसपछि हामीले नेमिङको कुरा गऱ्यौँ। नेमिङमा हामीले 2 तरिकाले हेऱ्यौँ, फर्स्ट वान इज कमन नेम एन्ड द नेक्स्ट वान इज आइयुपिएसी नेम। हामीले अल्डिहाइड एन्ड किटोनलाई कसरी डिभाइड गर्न सक्छ, कसरी बुझ्नलाई आइयुपिएसी नेम गरिएको छ त्यसको बारेमा कभर गऱ्यौँ। त्यसपछि अब हाम्रो नेक्स्ट भनेको आइसोमेरिज्म हो, त्यो हामीले नेक्स्ट भिडियोमा हेर्छौँ।